आज म बनाउँदैछु अमिलो पिरो साँधेको यो गुन्द्रुक एकदमै मिठो भएको थियो अवश्य नै ट्राई गर्नुहोला र रेसिपी मन पऱ्यो भने तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् है। नमस्ते म छितेन तपाईँहरूलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त। सबैभन्दा पहिला यो रेसिपीमा मैले एउटा प्यानलाई मजाले तताएर थोरै तेल राखेर चाहिँ अब यो टमाटरलाई राख्दैछु। दुईवटा टमाटर लिएको छु, एउटा ठुलो छ एउटा सानो छ। टमाटरलाई चाहिँ एकछिन कभर गरेर पकाउनुपर्छ। टमाटर पाक्दै गर्दा तपाईँहरूलाई म यहाँनिर गुन्द्रुक पनि देखाइहाल्छु। यो गुन्द्रुकलाई चाहिँ मैले 5 मिनट भिजाएर राखेको छु। अब चाहिँ यसलाई म मजाले हातले निचारेर चाहिँ एउटा प्लेटमा ट्रान्सफर गर्दैछु। र सबै गुन्द्रुकहरूलाई चाहिँ मैले यहाँनिर प्लेटमा ट्रान्सफर गरिसकेको छु। गुन्द्रुक निचारिन्जेलसम्म अब यो टमाटरलाई अर्कोपट्टि पल्टाउने टाइम पनि भइसकेको छ। अब यसलाई मैले अर्कोपट्टि पल्टाएर फेरि त्यसरी नै सानो हिटमा पकाउँदैछु। टमाटरबाट जति पनि पानी निस्किएको छ यसरी सुकेर ड्राई हुनपर्छ। अब यो टमाटर चाहिँ रेडी भएको छ। मैले ग्यासलाई अफ गरेर टमाटरलाई म अर्को बोलमा ट्रान्सफर गर्दैछु। यतापट्टि ग्यासमा प्यानलाई राम्रोसँगले तताएर त्यसमा 2 टेबलस्पुन जस्तो तेल मैले यहाँनिर तताउँदैछु। तेल तातेपछि अब यो गुन्द्रुकलाई भुट्न गइरहेको छु। दस मिनट जस्तो तपाईँहरूले गुन्द्रुकलाई मिडियम हिटमा भुट्नुभयो भने गुन्द्रुक रेडी हुनेछ। यो गुन्द्रुक रेडी भइसकेको छ। अब यसलाई चाहिँ म ठुलो मिक्सिङ बोलमा ट्रान्सफर गर्दैछु। अब त्यही प्यानमा म भटमासलाई पनि भुट्न गइरहेको छु। भटमासलाई मैले मजाले धोएर अब प्यानमा ड्राई रोस्ट गर्न गइरहेको छु। भटमासलाई पनि 10-12 मिनट तपाईँहरूले भुट्नुभयो भने यो रेडी हुन्छ। यहाँ मेरो रेडी भयो। अब यसलाई पनि म त्यही गुन्द्रुक राखेको मिक्सिङ बोलमा नै राख्दैछु। सँगसँगै अघि पकाएर राखेको यो टमाटरलाई पनि एड गरेँ। एउटा प्याजलाई चाहिँ मैले यसरी काटेको छु। अब यसलाई पनि मैले राख्दैछु। खोर्सानी मैले यहाँनिर हरियो खोर्सानी एकदमै पिरो खालके लिएको छु। तपाईँहरूले खोर्सानी बेसी कम्ती गर्न सक्नुहुनेछ। मसलामा मैले 1/2 टिस्पुन भुटेको जिरा पाउडर राखेको छु। 1 टिस्पुन चाहिँ मैले यहाँनिर धुलो खोर्सानी राखेँ। त्यसै गरेर स्वाद अनुसार नुन पनि राख्दैछु। गुन्द्रुकलाई झान्नको लागि मैले तोरीको तेल लिएको छु। अब तोरीको तेललाई राम्रोसँगले पहिला तताउने, तेल धुवा आउने गरेर यसरी तातेपछि अब यसमा मैले मेथी पड्काउँदैछु। मेथीलाई एकदमै कालो भएर डढाउनु चाहिँ हुँदैन, रातो रातो राख्नुभयो भने एकदमै मिठो हुन्छ। यसमा मैले लामो लामो गरेर काटेको अदुवा र लसुनलाई पनि फ्राई गर्न गइरहेको छु। थोरै बेसार अथवा हर्दी पनि राख्ने। अब यो तातो तेलले चाहिँ गुन्द्रुकलाई झान्ने। अमिलो कतिको मनपर्छ त्यही अनुसार तपाईँहरूले कागतीको रस अथवा निम्बुको रस पनि एड गर्न सक्नुहुनेछ। र अब यी सबै राखेको सामग्रीहरूलाई चाहिँ राम्रोसँगले मिक्स गर्नुपर्छ। सबै सामग्रीहरू राम्रोसँगले मिक्स भइसकेपछि अन्तमा मैले धनियाँ पत्ता राख्दैछु। यदि तपाईँहरूकोमा लसुनको पात छ भने लसुनको पात पनि एड गर्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। र अब चाहिँ राम्रोसँगले मिक्स गरेपछि यो तपाईँहरूको सर्भ गर्नको लागि रेडी छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye-bye.